नमस्कार म यच खत्री तपाईँलाई स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा तपाईँको उत्कृष्ट जीवनका लागि हेर्नै पर्ने यो भिडियो आत्मसम्मान बढाउने पन्ध्र तरिका यो भिडियो अन्तिमसम्म हेर्नुहोस् जसले तपाईँको आत्मसम्मान अभिवृद्धि गर्नका लागि मद्दत पुर्याउनेछ र यो भिडियो हेर्दा हेरेपछि अवश्य पनि तपाईँले यो भिडियोमा भनिएका कुराहरू अभ्यास गर्नुभयो भने तपाईँको आत्मसम्मान बढ्नेछ एक पहिलो नम्बरमा छ आर्थिक रूपमा सक्षम बन्नुहोस् तपाईँ उत्कृष्ट जीवन जिउन चाहनुहुन्छ भने आत्मसम्मानका लागि तपाईँ सर्वप्रथम आर्थिक रूपमा सक्षम बन्नुपर्ने हुन्छ र त्यो गर्नुहोस् दुई दोस्रो नम्बरमा छ आफ्नो दुःख सबैलाई नसुनाउनुहोस् तपाईँको दुःख तपाईँका ती व्यक्तिहरूलाई सुनाउनुहोस् जसले समाधान गर्न सक्छ तपाईँको दुःखलाई अन्यथा अरू सबैलाई दुःख सुनाउनु भयो भने तपाईँको त्यही दुःखमाथि टेकेर मानिसहरूले तपाईँलाई हेप्न थाल्नेछन् त्यसैले सबैलाई नसुनाउनुहोस् र तिन स्वयंको व्यवस्थापन उत्कृष्ट तरिकाले गर्नुहोस् तपाईँ आफ्नो व्यवस्थापन उत्कृष्ट तरिकाले गर्नुभयो भने मात्र तपाईँको आत्मसम्मान विकास हुनेछ अन्यथा तपाईँलाई सबैले हेप्नेछन् त्यसैले आफ्नो व्यवस्थापन उत्कृष्ट तरिकाले गर्नुहोस् चार चौथो नम्बरमा छ तिनीहरूको खोजी नगराउनुहोस् जसले तपाईँलाई खोज्दैन यदि कुनै व्यक्तिले तपाईँको खोजी गरिरहेको छैन भने कृपया तपाईँ पनि त्यो व्यक्तिलाई खोज्न छाडिदिनुहोस् आफ्नो जीवनमा र अघि बढ्नुहोस् ती व्यक्तिहरूको साथमा जो तपाईँलाई खोजिरहेका छन् पाँच अरूको खाना जति उनीहरूले तपाईँको खान्छन् त्योभन्दा बढी नखानुहोस् यदि तपाईँ अरू कसैको खाना खाँदै हुनुहुन्छ भने कृपया उनीहरूले तपाईँको भागको खाएको भन्दा बढी कहिल्यै नखानुहोस् जसले तपाईँको आत्मसम्मान घटाउँछ नकारात्मक सोच भएको मान्छेसँग भेट नगर्नुहोस् यदि कुनै व्यक्ति सोच नकारात्मक छ तल्लो स्तरको छ भने कृपया त्यो व्यक्तिसँग भोट भेट्न आजैदेखि छाडिदिनुहोस् जसले गर्दा तपाईँको आत्मसम्मानमा विकास हुनेछ ताकि घट्ने छैन साथ दोस्रो व्यक्तिको सल्लाह आफूमाथि हावी हुन नदिनुहोस् यदि तपाईँलाई कुनै व्यक्तिले सल्लाह दिइरहेको छ भने त्यो सल्लाह नै तपाईँमाथि हावी हुन दिनुभयो भने तपाईँको आत्मसम्मान विकास हुने छैन सल्लाह लिनुहोस् तर निर्णय आफै गर्नुहोस् आठ तेस्रो व्यक्तिको कुरा कहिल्यै नकाट्नुहोस् यदि कुनै व्यक्ति तपाईँको साथमा छैन भने कृपया त्यो व्यक्तिको कुरा काट्ने कहिल्यै पनि नगर्नुहोला यदि तपाईँ कसैसँग उसको कुरा काट्नुहुन्छ भने तपाईँ नभएको बखत त्यो व्यक्तिले तपाईँको कुरा काट्नेछ र नौ नौ, नौ नम्बरमा छ आफूलाई तल्लो स्तरको देखाउनबाट बच्नुहोस् यदि तपाईँलाई कुनै व्यक्तिले तपाईँ ता तल्लो स्थलको भनेर देखाउन चाहन्छ भने कृपया त्यो व्यक्तिसँग सम्बन्ध नराख्नुहोस् आफूलाई तल्लो स्तरमा कहिल्यै नझार्नुहोस् तपाईँको स्वाभिमान साथ जिउनुहोस् र दस दस नम्बरमा छ लिने भन्दा पनि दिने हैसियत बनाउनुहोस् यदि तपाईँ सधैँ अरूबाट लिनुहुन्छ भने त्यो व्यक्तिका सामु तपाईँको आत्मसम्मान कहिल्यै बन्दैन कहिल्यै माथि जाँदैन त्यसैले दिने हैसियत बनाउनुहोस् जब तपाईँ दिन थाल्नुहुन्छ तपाईँको आत्मसम्मान बढ्ने छ र एघार एघार नम्बरमा छ त्यहाँ नजानुहोस् जहाँ तपाईँलाई कसैले बोलाएको छैन यदि तपाईँलाई बोलाइएको छैन भने कृपया त्यो ठाउँमा भुलेर पनि नजानुहोस् यदि तपाईँ जथाभावी जानुहुन्छ नबोलाएको ठाउँमा पनि जानुहुन्छ भने त्यहाँ तपाईँको आत्मसम्मान बढ्ने होइन घट्ने छ र बाह्र बाह्रौँ नम्बरमा छ विशेष तपाईँ मानिसहरूलाई त्यस्तै व्यवहार गर्नुहोस् जस्तो व्यवहारको ऊ हकदार छ अर्थात् यदि तपाईँलाई लाग्छ कि कुनै व्यक्ति सम्मान गर्न लायक छ उसलाई सम्मान गर्नुहोस् र कुनै व्यक्ति तपाईँको विरोधी छ उसलाई विरोधी नै राख्नुहोस् मतलब जोस जस्तो छ जुन व्यवहारको हकदार छ त्यही व्यवहार गर्नुहोस् र तेह्र तपाईँको आत्मसम्मानका लागि तपाईँ जे गर्नुहुन्छ त्यसमा उत्कृष्ट बन्नुहोस् यदि तपाईँ आफूले गरेको काममा उत्कृष्ट बन्नुहुन्छ भने अवश्य पनि त्यसले तपाईँको आत्मसम्मान वृद्धि विकास गर्नेछ आफ्नो काममा शत प्रतिशत दिनुहोस् र चौध चौधौँ नम्बरमा छ स्वयं आफ्नो क्षमता वृद्धिका वे लागि इन्भेस्ट गर्नुहोस् तपाईँ आफूमा भएको क्षमतालाई वृद्धि विकास गर्नका लागि वे इन्भेस्ट गर्नुहोस् हरेक कुरा समय मेहनत पैसा हरेक कुरा मेहन यदि तपाईँले आफ्नो क्षमता वृद्धिमा वे इन्भेस्ट गर्नुभयो भने त्यसले तपाईँको आत्मसम्मानमा वृद्धि गर्नेछ र पन्ध्र पन्ध्रौँ नम्बरमा रहेको छ विशेष त्यो हो आफ्नो परिवारसँग मस्त रमाउनुहोस् कृपया मरेर कसैले केही लाँदैन त्यसैले आफ्नो परिवारसँग मस्त रमाउनुहोस् खुसी साथ जिन्दगी बित्नु बिताउनुहोस् र अब यहाँसम्म भिडियो तपाईँले हेर्नुभयो भने आफ्नो आत्मसम्मानको लागि यो भिडियोलाई लाइक कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् यो च्यानल तपाईँकै लागि हो है धन्यवाद तपाईँले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा आत्मसम्मानपूर्वक बाँच्नुहोस् जीवनमा सफल हुनुहोस् धन्यवाद म यजबी खत्री अर्को भिडियो नआउँदासम्म तपाईँबाट बिदा हुन्छु धन्यवाद